हेलो नमस्ते एजीएम टेकमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि एउटा भिडियो लिएर आएको छु। यो भिडियो तपाईको माझमा राख्नुभन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र शेयर गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आज चाहिँ हामीले Ncell एपमा चाहिँ यसरी आफ्नो Ncell नम्बर हालेर लगइन गरेर तपाईको माझमा कसरी प्रयोग गर्ने त्यो देखाउन गइरहेका छौं। सर्वप्रथम चाहिँ आफ्नो 10 डिजिटको नम्बर राखिसकेपछि तपाईको मोबाइलमा चाहिँ एउटा कोड आउनेछ। Ncell एपको चाहिँ त्यहाँ 6 डिजिटको कोड आउनेछ। यसरी कोड आउन केही समय लाग्छ, पर्खिनु होला। मेरो कोड आइसकेको छ। तपाईले पनि यसरी कोडहरु पाउन सक्नुहुनेछ। र यसरी कोड इन्टर गरिसकेपछि अटोमेटिक हाम्रो यसरी लगइन हुने गर्छ। र यसरी हामी यहाँ देख्न सक्छौं विभिन्न खालका सर्भिसहरु छन्। हामी जुन 17 118 17 122 ती माध्यमबाट हामीले डायल गर्छौं त्यति झन्झटिलो यहाँ हुँदैन। हामी एकपटक एप डाउनलोड गरेर यसलाई हामी सहज रूपमा प्रयोग गर्न सक्छौं। यसरी म तपाईलाई डेली फ्री मेसेज चाहिँ कसरी गर्ने भनेर सबै म तपाईको माझमा देखाउन चाहन्छु। तपाईले यसरी डेली फ्री मेसेजको लागि चाहिँ तल यसरी यहाँ तलतिर स्लाइडर छ। यहाँ फ्री डेली मेसेज भन्छ, यहाँ क्लिक गर्नुस्। यसरी क्लिक गरिसकेपछि आफ्नो मोबाइल नम्बर हाल्नुस्। मैले चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ टाइप गरिरहेको छु। तपाईले मेसेज कता पठाउने उक्त नम्बर यहाँ हाल्नुस् र मेसेज के लेख्ने यहाँ यसरी आफ्नो मेसेज लेख्नुस्। लेखिसकेपछि यसरी सेन्ड बटनमा क्लिक गर्नुस्। मेसेज यसरी सेन्ड हेर्नुस्, सेन्ड भइसकेको छ।